अब के थियो स्ल्याक डेलीको स्ल्याक थियो नि ठिक छ यो होइन कल हो ब्रिटिस यो भयो सर स्क्रिन शेयर गर्नु न एकैछिन भन्नु है ल ल म्युट गर है सबले सेयर स्क्रिन म्युट हैन स्क्रिन सेयर भयो भाइ देख्यो सर देख्यो ल अब यदि हिँड्ने साथीहरू को भइन्छ हो जोन भाइ भयो ए होइन यति होइन ल अब हिजोको कन्टिन्यू गरेँ हिजो हामीले के गरेको थियौँ कसले रिकल गरेछ हिजो चाहिँ हामीले इन्स्टेन्सेसमा पढाएको थिएन S3 बकेटमा पढाएको थिएन हिजो चाहिँ हामीले रिलिज ब्रान्चिङ स्ट्राटेजी पढ्यौँ होइन गिटमा चाहिँ कसरी अजाइल टिमहरूले कसरी चाहिँ कोडहरू चेकिङ गर्छ हाउ इट गेट मर्ज टु डेभ ब्रान्च एन्ड फ्रम डेभ ब्रान्च हाउ इट गेट मर्ज टु द रिलिज ब्रान्च होइन रिलिजबाट CI/CD पाइपलाइन कसरी बनाउने जेङ्किन्समा गिट कसरी इन्टिग्रेट गर्ने होइन मेभनको बारेमा नै अलिअलि गऱ्यो होइन मेभन इन्स्टल भन्ने कमान्ड युज गरेको थियौँ जसले चाहिँ कोडलाई चाहिँ कम्पाइल गरेर बिल्ड गरेर प्याकेजिङ गरेर जार फाइल बनाइरहेको थियो अब त्यसलाई हामीले जेङ्किन्स गिटलाई चाहिँ जेङ्किन्समा इन्टिग्रेसन गरेर कोडलाई चाहिँ जेङ्किन्समा चाहिँ चेकआउट गरेर मेभन इन्स्टल गरेर कम्पाइल गरेर त्यसलाई चाहिँ S3 बकेटमा सिप गरेको थियौँ होइन अब आज हाम्रो गणेश भाइको चाहिँ एउटा छुट्टै S3 छ अब यसमा चाहिँ हामी अपडेट गर्छौँ अस्ति हामीले सुजन भाइकोमा गएको थियो होइन यसमा अहिले भिजुअलाइजेसन भयो मेरोबाट हेर्दाखेरि अब यो बकेट रहेन छ भाइ एउटा बनाऊ है रेकर्डिङ छ होइन बकेटको नाम के छ भाइ गणेश हेलो एप ऊ त ग्लोबल हुन्छ होइन बकेट त भर्जनिङ चाहिएन होइन ब्लक बाई डिफल्ट यो प्राइभेट हुन्छ है यो बकेट पनि क्रिएट भयो होइन एउटा गणेश हेलो एप भन्ने एउटा बकेट क्रिएट भयो अब हिजो हामीले चाहिँ केमा गएको थियौँ हिजो सुभाषकोमा गएको थियौँ सुभाषकोमा चाहिँ एउटा जेङ्किन्स जब बनाएर होइन जेङ्किन्स जबमा चाहिँ यो चाहिँ मेभन प्रोजेक्ट बनाएर अनि S3 डिफल्ट प्रोफाइल चाहिँ सुजनलाई गएको थियो आज हामी गणेशको प्रोफाइल युज गर्छौँ होइन अब यो स्लेबमा चाहिँ लगइन गर्छ फर्स्ट जेङ्किन्स भनेको चाहिँ एउटा क्लस्टर हो क्या मास्टर र स्लेबको कन्फिगरेसन होइन अब जेङ्किन्स मास्टर एउटा भयो यहाँ डिफ्रेन्ट स्लेबहरू छ अब स्लेबहरू चाहिँ सबै अफलाइन गएको छ पहिला सुरु स्लेबहरूलाई अनलाइन लिएर है त हामी चाहिँ स्लेब डेभ स्लेब प्रड र स्लेब स्टेजिङ तिनवटा स्लेब चाहिँ अनलाइन लिएर अरू स्लेब भने यस्तै पहिला डेभ अनलाइन लन्च एजेन्ट गरौँ कनेक्सन हुन्छ ए आइपी चेन्ज गर्छ नि त होइन कन्फिगरमा हो 192.168.86.62 होइन क्रेडेन्सियल चेन्ज भएको छ नि क्रेडेन्सियल सेम हो रिलन्च एजेन्ट गरौँ ओहो connection will be denied until the new host and its associated keys added to the known role. So it is known. यो known host file verification strategy लाई हामी non verifying strategy गर्छौँ यसले गर्दा चाहिँ यो किनभने अब चाहिँ कनेक्टेड भयो सक्सेसफुल एजेन्ट लन्च सक्सेसफुल्ली अब जेङ्किन्स स्लेब डेभ चाहिँ अनलाइन आयो त्यस्तै स्टेजिङ पनि हामीले अनलाइन ल्याउँछौँ कन्फिगरमा गयो एउटा नयाँ बनाउनु छ नयाँ स्लेब बनाउनु
ठिकै छ त्यसो डिलिट एजेन्ट गरेर यसैलाई होइन यसले डिलिट गरेर फेरि यसैलाई फेरि बनाउनु पऱ्यो अर्को पनि डिलिट गरौँ ल ठिकै छ त्यसले हेर्दैन जेङ्किन्स स्लेब अन्डरस्कोर स्टेज बनाऊ है त यो नोटको नाम जेङ्किन्स अन्डरस्कोर स्लेब अन्डरस्कोर स्टेज पर्मानेन्ट नम्बर अफ एक्जिक्युटर्स कतिवटा जब चाहिँ कन्करेन्टली रन गर्ने हुने कुरो हुन्छ होइन एउटा जब रन गर्ने हो अब कुनै एउटा स्पेस चाहियो अब स्ल्यास टेम्पमा राख्दा पनि हुन्छ अथवा कुनै यसमा राख्दा पनि हुन्छ अरू अरू लोकेसन कहाँ छ ल सिडी स्ल्यास ओपिडी लोकेसन हुन्छ तिम्रो उता एउटै धर्ने त्यो नि म्याक गर्ने होइन स्लेब पनि म्याकै होइन स्ल्यास ओपिडीमा यहाँ राइट गर्नुहुन्छ एनपिडिआर राइटेबल सेक्सन पर्मिसन डिनाइड भएर चाहिँ यो डिरेक्टली राइटेबल छैन यो हाल्यो भने राइट हुँदैन यो त्यो भएर फेल हुन्छ युट्युब स्ल्यास भयो होइन एनपिडिआर टेस्ट यसमा पर्मिसन डिनाइड गरिरहेको छ होइन अब कुन चाहिँ हामी स्लेब वान चाहिँ के गरिरहेछ एकछिन स्लेब वानमा चाहिँ हेर्नु कन्फिगरेसनमा के रहेछ स्ल्यास वार स्ल्यास टेम्प रहेछ होइन यही राख्ने यो चाहिँ राइटेबल छ भन्ने कुरा हामीलाई थाहा छ फेरि न्यू नोडमा जाउँ फेरि गरौँ जेङ्किन्स स्लेब अन्डरस्कोर स्टेज होइन स्टेजिङ इन्भाइरोमेन्ट पर्मानेन्ट एजेन्ट्स स्ल्यास वार स्ल्यास टेम्प हामी लोकेसन अब लेभल लेख्ने कि देख्दा बनाउँदा पनि हुन्छ है टेस्ट अब यो लेभल चाहिँ सेम जेङ्किन्स जबमा नि कन्फिगर गर्नुहुन्छ त्यहाँ यो यही लेभल युज गऱ्यो भने स्पेसिफिकली यो स्लेबमा मात्रै डेडिकेट हुन्छ त्यो जब use this node as much as possible. Launching method SSH. Launch agent by SSH. IP address for 192.168.86.62 होइन अनि पासवर्ड थियो इन्टेलिको एलएलसी धेरैको छ त एउटा युज गरेर अननोन नट भेरिफाइङ स्ट्राटेजी यसले सेभ गरेँ होइन यसलाई लन्च गरौँ यो लन्च भइसकेको छ अनलाइन आइसक्यो होइन अनलाइन आइगएन भने चाहिँ लगमा गरेर होइन सक्सेसफुली एजेन्ट नो इयर क्या ए तिमी सुनिरहेको छैन ल अनि हामीले चाहिँ जेङ्किन्समा चाहिँ अहिले के गर्यो भने स्लेब एड गरेको एउटा स्टेज भन्ने स्लेब एड गर्यो अनि एउटा चाहिँ जेङ्किन्स स्लेब डेभ भन्नेलाई चाहिँ अफलाइन थियो यसलाई अनलाइन बनायो होइन त्यसै गरी अब यसलाई पनि हामी अनलाइन बनाउँछौँ कन्फिगरेसन पुटिङमा सेमै हुन्छ हाम्रो मसिनको चाहिँ आइपी एड्रेस चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ चेन्ज आइपी एड्रेस होइन 36.68.62 होइन अनि नन अननोन नट भेरिफाइङ रिलन्च एजेन्ट एसएसएस कनेक्टिभिटी भयो एसएसएसको डिफल्ट पोर्ट के हो थाहा छ तपाईँले होइन थाहा छ 22 लेखिरहेको छ नि होइन टिसिपी आइपी प्रोटोकल भन्छ एचटिटिपिएसको 443 एचटिटिपीको 80 मात्र 80 चाहिँ जावाको डिफल्ट पोर्ट जावा कुनै पनि एप्लिकेसन तपाईँले कुनै पनि पोर्ट स्पेसिफाई गर्नु भने 80 हुन्छ माइसिक्वलको सिक्वल थाहा छ एमएस माइसिक्वल 3306 होइन यो कुराहरू याद राख्नु हुन्छ सामान्य कुराहरू पनि धेरै हेल्पफुल हुन्छ होइन कनेक्सन क्लोज यो कनेक्सन क्लोज भयो नि त के भयो यसमा फेरि कोड जावा भर्जन जावा नै उयो हुन्छ युनिक सक्सेसफुल्ली कम्प्लिसन भएन यो अरू नोडहरू पनि गयो क्या तर यो आउने छ त यही छ राम्रै भइरहेको छ स्टडी हुन्छ त अनलाइन देखिरहेको छ फेरि
प्रिन्टर मेसिन त अनलाइन देखिरहेको नि अरूमा दियो प्रब्लम आएको त एक्सपेन्स सेन्टरमा के पोर्ट देखाएर कुन चाहिँ के अरे आइपी त त्यही देखाएर ए रङ आइपी देखेको अन वेल कनेक्टिङ टु दिस हामी चेन्ज गरेर यति त फेरि किन त्यसमा त रिग्रेट गरिरहेको छु तपाईँ अन भइरहेको छिटो छिटो स्लेप चलिरहेको छ होइन 1 2 3 चलिरहेको छ सायद रिग्रेट गरेर होला है होइन अब हामीले कुनै स्पेसिफिक स्लेबमा चाहिँ रन गर्नु पऱ्यो ल मसँग जेन्किन्स स्लेब डेभ जेन्किन्स स्लेब प्रोडक्ट जेन्किन्स स्टेजिङ छ होइन फर्स्टमा म डेभ इन्भाइरोमेन्ट रन गर्छु के गर्नुपर्छ जबमा जेन्किन्स स्लेब डेभ यसमा कुनै लेभल छ कि छैन हेरौँ पहिला कन्फिगर प्रड लेभल रहेछ डेभमा डेभ लेभल हुन्छ नि त प्रड कसरी डेभ लेभल है डेभ लेभल अब यो स्पेसिफिक स्लेबमा चाहिँ मैले चाहिँ जब रन गर्नु पऱ्यो सुभाष जाने हिजो हाम्रो बनाएको हेलो वर्ल्ड कन्फिगर run this job especially on this window of मेरो लाइन कहाँ गएछ restrict this project can be run यो छ होइन डेभ भनेको त्यो लेभल दिइसकेपछि स्पेसिफिक यो डेभमा त्यही रन त्यही सर्भिसमा मात्रै रन हामी लेभल नभएको लेभल अब जस्तो हामी टेस्ट गऱ्यो भने कुनै पनि टेस्टमा छैन नि त कुनै पनि स्लेबमा चाहिँ लेभल छैन नि त रन त रहेछ होइन टेस्ट 1 गऱ्यो भने टेस्ट 2 गऱ्यो भने छैन नि होइन आउँदैन नि के अरे डेभ हाम्रो स्लेबमा चाहिँ डेभ मसिनको स्लेबमा चाहिँ डेभ भन्ने एउटा लेभल बनाएको छ यो जब चाहिँ स्पेसिफिक त्यही स्लेबमा रन हुन्छ अरू कुनै स्लेबमै रन हुन्छ होइन अनि अर्को कन्फिगरेसन हामीले गर्नु बाँकी थियो लेट्स लगइन टु द सर्भर फर्स्ट सर्भरमा लगइन गर्नुको लागि के गर्नुपर्छ एसएसएल छैन अनि के गर्नुपर्छ इन्टेलिको युजर नेम INTELY इन्टेलिको LLC @ IP एड्रेस अथवा DNS नेम होइन 192.168.86.52 होइन लगइन भयो अनि अब हामीले चाहिँ cd2.aws यो भएको चाहिँ क्रेडेन्सियलहरू एड सेक्सन त्यहाँ हेर्छ एड क्रेडेन्सियल यो पुरानो एड क्रेडेन्सियल हुँदैन होला नि भाइ नयाँ जेनेरेट गर्नुपर्छ त्यो चलाएकै छैन कि त्यो चलाएको छैन ल अब हामी चाहिँ नयाँ एउटा युजर बनाउँछौँ IM युजर र त्यो युजरको क्रेडेन्सियल डाउनलोड गरेर सर्भरमा एड गर्छौँ युजर्स 0 युजर्स छ एउटा युजर्स एड युजर गर्छु गणेश हामीलाई के प्रोग्रामेटिक एक्सेस चाहियो होइन कन्सोल एक्सेस डिफ्रेन्ट हो प्रोग्रामेटिक एक्सेस चाहिँ CLI-बाट अथवा SDK-बाट चाहिँ युज गर्छौँ अथवा API-को लागि चाहिँ युज गर्छौँ नेक्स्ट पर्मिसन त्यो एउटा ग्रुप भन्यो नि त्यो एक्जिस्टिङ पोलिसिज S3 को चाहिँ फुल एक्सेस दिन्छौँ नि हामी अथवा S3लाई पनि फुल एक्सेस नदिएर होइन जेसन फाइलमा थाहा छ भाइलाई किन छ छैन जेसन फाइलको फर्मेट चाहिँ यो हुन्छ होइन युजली IM पोलिसीहरूमा चाहिँ जेसन युज हुन्छ IM आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्ट भन्छ नि त्यसमा जेसन हो भनेर कसरी थाहा पाउनु धेरै .जेसन हुन्छ एक्सटेन्सन र यो कर्ली ब्र्याकेटबाट स्टार्ट भयो हुन्छ होइन एन्ड विथ कर्ली ब्र्याकेट YAML फाइलको फर्मेट YAML को फर्मेट कस्तो हुन्छ थाहा छ ड्यास हुन्छ र यसमा चाहिँ YAML-लाई चाहिँ अझ यो जेसनको चाहिँ सिम्पल फर्मेट बनाएको कुनै पनि कर्ली ब्र्याकेट नचाहिने कुनै पनि यो ब्र्याकेट पनि नचाहिने होइन अनि यो डबल कोड पनि नचाहिने भर्जन कोलन होइन अनि भ्यालु क्या त्यसरी बनाएको हुन्छ
त्यो डिफ्रेन्स हो होइन अब हामी S3 बकेटको लागि चाहिँ फुल एक्सेस दिन्छौँ होइन अथवा चेन्ज गर्नु पनि मिल्छ गेट यसो गरौँ नयाँ एक्जिस्टिङ नगरौँ र पोलिसी नै बनाउँ बस प्रोग्रामेटिक एक्सेस नेक्स्ट पर्मिसन create a group ग्रुपलाई चाहिँ S3 मात्र एक्सेस दिउँ क्रिएट अ पोलिसी हुन्छ नि अब चुज अ सर्भिस फेरि आफै जेसन आफै लेखेर यहाँ पेस्ट गर्दा पनि हुन्छ होइन अथवा आफैले चुज गर्ने के को लागि S3 को लागि होइन अटोमेटिकली जेसन बनिन्छ अब के गर्नु लिस्ट गर्नु सक्नु पऱ्यो रिड गर्नु सक्नु पऱ्यो राइट गर्नु सक्नु पऱ्यो पऱ्यो भने डिलिट पनि गर्न सक्नु खोइ डिलिट छैन परमिसनमा राइटमै होला राइटमा राइटमा 31 सेलेक्ट भने डिलिट पनि गर्छ होइन त्यो हेरौँ न डिलिट एक्सेस पनि डिलिट बकेट डिलिट अब्जेक्ट पनि छ यसमा हुन्छ नि यो तिनवटा मात्र हामी गर्छौँ र स्पेसिफिक रिसोर्सेस अब हामीलाई स्पेसिफिक रिसोर्सेस चाहिँ छैन होइन हामीलाई अल रिसोर्सेसबाट नै गर्ने हो रिभ्यू पोलिसी गर्नु केही चेन्ज गर्नु पर्दैन जेसन फर्मेटमा हेर्नुहुन्छ भने यति हो अल रिसोर्सेस रिभ्यू पोलिसीको नाम S3 एक्सेस पोलिसी क्रिएट पोलिसी एउटा पर्मिसन बनाएको क्या जस्तो हामी CS मोड जस्तो एउटा पर्मिसन दिने एउटा हुन्छ फाइलहरूमा यो AWS मात्रै IAM-बाट हुन्छ जस्तो कुराहरू होइन तपाईँले यो जेसन फर्मेट हेर्नुहुन्छ भने यसले पर्मिसन भयो होइन यो पर्मिसन यो पोलिसीलाई चाहिँ ग्रुपमा यो युजरमा अट्याच गर्नु पर्यो जस्तो गणेश भन्ने हामीले युजर बनाएको थियौँ नि तपाईँ प्रोग्रामेटिक एक्सेस अगेन नेक्स्ट पर्मिसन होइन इट एज एन एक्जिस्टिङ पोलिसी भर्खर बनाएको पोलिसी S3 समथिङ थियो होइन S3 एक्सेस पोलिसी बनाएको कस्टम पोलिसी चाहिँ हामीले बनाएको पोलिसीहरू चाहिँ यस्तो हुन्छ होइन यो उनीहरूले AWS-ले प्रोभाइड गरेको पोलिसी त्यस्तो हुन्छ युजली कर्पोरेटमा चाहिँ कहिले पनि हामी उनीहरूले यो AWS म्यानेज पोलिसी युज गर्दैन होइन आफ्नो कस्टम पोलिसी बनाएर चाहिँ एट्याच गर्छौँ होइन त्यही भएर पोलिसीहरू बनाउनु पनि जरुरी छ कसरी बनाउनु भन्ने कुरो चाहिँ बुझिरहनुहोस् ट्यागिङ पनि युज हुन्छ होइन कुनै अब यो के को लागि कुन चाहिँ एप्लिकेसनको लागि ट्याग हो त्यो पनि हाल्न सकिन्छ क्रेडिट युजर डाउनलोड CSV फाइल नम्बर ठिकै छ इमेज सो गरेँ CSV भनेको एक्सेल फाइल हो त्यो एक्सेल फर्मेटमा निकालेको छ नि त डाइरेक्टली सर्भरमा जान्छौँ VI गर्छौँ गणेशको 21 वाइनोट्स अब यसलाई रिप्लेस गर्छौँ स्क्रिन स्केप आई स्पेस कमान्ड V कन्ट्रोल V होइन यसलाई स्केप X गरेर पनि डिलिट हुन्छ स्केप आई फेरि ब्याक गयो सिक्रेट की डबल क्लिक ट्रिपल क्लिक कतिवटा क्लिक गर्नुपर्छ भाइ तीनचोटि डबल क्लिक 2 3 कमान्ड C स्केप आई यति स्केप X कन्ट्रोल A अलिक एक स्पेस कन्ट्रोल D डबल की अब यहाँ हामीले एक्सपोर्ट डिफल्ट प्रोफाइल इक्वल्स टु गणेश AWS भयो होइन राइट अब भाइ हिजो आउनु कस्तो टाइम लागेको थियो
त्यो एपिआई कनेक्सन नमिलेको नेटवर्किङले गर्दा हो कि गणेश प्रोफाइल भयो। अब हामी यहाँ स्विच गर्छौँ हिजोको जबमा भाइ। अब हामीले गर्नु खोजेको के हो भाइ, हामी गर्नु खोजेको चाहिँ के हो अब सर अर्न त्यो जेसन फाइल बनायो नि पर्मिसन कस्टमर पर्मिसन दिएपछि स्क्रिप्ट अब त्यही भयो। हो त्यो जेसन फाइल आएको थियो नि त्यो त्यही भयो। अनि त्यो जेसन फाइल पोलिसीले हामी युजरमा गएर एट्याच गऱ्यौँ र क्रेडेन्सियल जेनेरेट गऱ्यौँ होइन। त्यो क्रेडेन्सियललाई फेरि सर्भरमा गएर एड गऱ्यौँ। अब हेलो गणेश हेलो एपमा हेर्नुहुन्छ भने यहाँ खाली छ, दिस बकेट इज एम्प्टी, अपलोड न्यू अब्जेक्ट्स टु गेट स्टार्टेड भनेपछि होइन। अब हामीले होल यो सबै कुरो गर्नुको मेन रिजनै यो बकेटमा चाहिँ अब त्यो एप्लिकेसन चाहिँ अपलोड गर्नु। अब बिल्ड नाउ गरौँ। जस्तो कन्फिगरेसन चेन्ज गरेको छैन नि। अब एडब्ल्युएस डिफल्ट प्रोफाइल त्यो उप नभए नि हुन्छ, कोलम नगरे हुन्छ होइन। यसले चाहिँ प्रोफाइललाई एक्सपोर्ट गर्छ, यसको एसएस की र सिक्रेट कीलाई चाहिँ एट्याच गरिदिन्छ। त्यसपछि यो फोल्डरमा भएको फाइललाई गणेशको यो पनि चेन्ज गर्नु पऱ्यो नि त होइन। S3 बकेट गणेशको थियो, GAMS आइकन हेलो एप होइन। वर्क स्पेस इन्टेलिको यो सेम हुन्छ। यो सुभाषको ठाउँमा फेरि यो सुभाषकै हो नि होइन जब त। अब हामी बिल्ड नाउ गर्छौँ। भयो होइन, एक्सपोर्ट गऱ्यो, प्रोफाइल एक्सपोर्ट भयो र बकेटमा चाहिँ कपी गर्न खोजिरहेको छ। अपलोडेड भन्ने होइन, अपलोड दिस फाइल टु गणेश। अब S3 बकेटमा गएर हेर्नु पऱ्यो कि आयो कि आएन, रिफ्रेस गर्नु पऱ्यो, आयो होइन फाइल आयो। अब यो भनेको एप्लिकेसन हो, यो एप्लिकेसन अब डिप्लोय गर्छौँ हामी। कहाँ डिप्लोय गर्छौँ त EC2 इन्स्टेन्समा। त्यो भर्चुअल कार्ड हाल्छ नि त अलिकति चेन्ज गरेको छ है, अलिकति चेन्ज गरेको। अब हामी एउटा भर्चुअल मेसिन तपाईँ इन्स्टेन्स EC2 इन्स्टेन्स हुन्छ होइन। अब EC2 इन्स्टेन्स बनाउँछ, बनाउनु भएको छ तपाईँले EC2 इन्स्टेन्स पहिला हिजो बनाएको। अब लन्च एन इन्स्टेन्स डिफ्रेन्ट फ्लेभर्स अफ लिनक्स छ होइन। अब तपाईँ कुनै एउटा स्क्रिप्ट लेख्नु पऱ्यो भने त्यो स्क्रिप्ट हरेक फ्लेभरमा चल्दैन होइन। सर्टेन एरियामा कम्प्याटेबिलिटी हुन्छ। जस्तो मैले रेड ह्याट चेन्ज गरेँ भने म रेड ह्याट स्क्रिप्ट मात्रै यो रेड ह्याटमा चल्छ क्या। उबन्टु रिलेटेड फेरि ल्याएर रेड ह्याटमा चलाउनु पनि चल्दैन, अथवा एमाजोन लिनक्सको पनि स्पेसिफिक ल्याएर चलाउनु पनि चल्दैन। अब लेट्स ट्राई टु लन्च इट हियर। भयो PPC सबनेट्स कुनै एउटा सबनेट्स युज गरौँ, 180 युज गरौँ। सबनेट्स भनेको चाहिँ एउटा पुल अफ आइपी एड्रेस हो होइन। मैले भन्न खोजेको US East 1A मा चाहिँ डिप्लोय गरौँ भन्नु खोजेको। तपाईँले देखिरहनु भएको छ यहाँ US 1A 1B 1C 1B 1E 1F छ नि त होइन। यो भनेको एभाइलेबिलिटी जोन्सहरू होइन। अनि यो सबनेट्सहरू भनेको चाहिँ इच रिजनमा चाहिँ एउटा सबनेट छ, एउटा पुल अफ आइपी एड्रेस छ। त्यही पुल अफ आइपी एड्रेसबाट चाहिँ आइपीहरू जेनेरेट हुन्छ। तपाईँहरूलाई अब रिजन र एभाइलेबिलिटी जोन्सको डिफ्रेन्स थाहा छ? रिजन र एभाइलेबिलिटी जोन्स जस्तै रिजन हुन्छ नि, नर्दर्न भर्जिनिया, ओहायो, क्यालिफोर्निया भन्दा छ होइन। यहाँ यो रिजनहरू भनेको चाहिँ जियोग्राफिकल लोकेसन होइन, जियोग्राफी हो। भर्जिनिया इस्ट कोस्ट एउटा, वेस्ट कोस्ट एउटा होइन, साउथ नर्थ यो जियोग्राफिकल बााउन्ड्रिजहरू होइन। अनि यो US East 1A भनेको सर्भरहरू यो चाहिँ डेटा सेन्टरहरू होइन। एमाजोनको डेटा सेन्टरहरू हो, इस्ट कोस्टमा मात्र डेटा सेन्टर
1 2 3 4 5 6वटा डेटा सेन्टर रहेछ अब त्यो डेटा सेन्टरमा यो सबनेट भनेको चाहिँ पुल अफ आइपी एड्रेस हो होइन बुझिरहनुहोस् है कुरा चाहिँ सेटिङ भइहाल्यो क्यापासिटी चेन्ज गर्नु पर्दैन आइएम रोल चाहिँ अट्याच गर्नुपर्छ है अट्याच गर्नु पर्दैन त्यो एउटा अहिले अहिले बनाइसकेपछि एट्याच गर्नु है त अथवा क्रिएट आइएम रोल गरेर एट्याच गर्दा पनि हुन्छ किनभने अब यसले चाहिँ होइन यो इन्स्टेन्सले चाहिँ S3 बकेटबाट चाहिँ तपाईँको एप्लिकेसनलाई फेस गर्नु पऱ्यो नि त अनि त्यसको लागि S3 एसेस चाहियो नि त यो इन्स्टेन्सको होइन अब इन्स्टेन्सबाट गर्दाखेरि जहिले हामी आइएम रोल भन्छौँ आइएम युजर भन्दा आइएम रोल सिक्योर वे अफ ह्यान्डलिङ द सिचुएसन हुन्छ होइन किन भन्दा यो त फेरि उसले गणेशले नै बनाएको छ नि त एडमिनिस्ट्रेटिभ एक्सेस भइहाल्छ नि EC2लाई हुन्छ जब EC2 भित्र जहाँ गएर अब तपाईँले EC2 इन्स्टेन्स बनाउनु भयो होइन एज अ एडमिन र कुनै युजरलाई दिनुभयो होइन तर त्यो EC2 इन्स्टेन्सले चाहिँ फेल गर्न सक्दैन त्यसमा चाहिँ कुनै एट्याच आइएम रोल एट्याच भएर आउनुपर्छ तपाईँको काम त तपाईँ त एडमिन हो एज अ एनिवे तपाईँको इन्फ्रास्ट्रक्चर क्रिएसन गर्ने प्रिभिलेज त हुन्छ होइन तर युजरको लागि क्रिएट गर्ने नि त हामी कसको लागि क्रिएट गर्ने डेभलपर्सको लागि अथवा सर्भरको लागि अथवा होइन कुनै प्रोडक्सन कन्ट्रोलको लागि तपाईँ जब लगइन गर्नुहुन्छ त्यसमा पनि एक्सेस चाहियो क्या लगइन गर्दा त्यसमा एक्सेस हुँदैन तपाईँले EC2 क्रिएट गर्न सक्नुभयो तपाईँको एज अ युजर गर्ने छैन तर त्यो EC2 इन्स्टेन्सभित्रबाट चाहिँ फेरि अर्को एक्सेस गर्न मिल्दैन क्या अनलेस इट हेज आइएम रोल छ ट्याक्स त्यो चाहिँ रोल इम्पोर्टेन्ट छ क्या रोल भनेको चाहिँ पर्मिसन हुनु अब अहिलेको लागि चाहिँ क्रिएट रोल भएर यो रोल चाहिँ के को लागि गर्ने भनेपछि EC2 को लागि EC2 को लागि होइन चुज द सर्भिस द्याट विल युज दिस रोल EC2 ले युज गर्ने हो नि त होइन पोलिसीमा चाहिँ यस्तै राख्नुपर्छ अब जस्तो पोलिसी भयो होइन त्यो न्यू पोलिसी हुन्छ त्यो गर्दा पनि हुन्छ अहिले पोलिसी हाल्दा पनि हुन्छ त्यो भएर यो पोलिसी एट्याच गर्दा पनि हुन्छ इभन जेसन हुन्छ हेर्नु भयो नि अब यो सबै यो अहिले बनाइसकेको कुरो होइन त्यो बनाएको कुरालाई एट्याच गरेको अब यसको बनाउँदाखेरि यसले ग्राफिकलबाट के गरेर बनाउँदै तर फर्मेटै जेसन फर्मेटै हुन्छ अलिअलि त्यो मोडिफाईहरू गर्नुपर्छ जस्तो यहाँ कुनै पनि कुराहरू अर्को एड गर भन्दैन होइन त्यो एड गर्नु सक्नुपर्छ त्यो सिम्पल फर्मेट हो होइन की भ्यालु पेयर हो केही छैन खासमा यो की हो यो भ्यालु हो है अनि यो यसलाई भन्छ एरे भन्छ जस्तोमा अनि हरेकको उसमा चाहिँ कमा राख्नुपर्छ तपाईँलाई S3मा चाहिँ अरू कुनै एउटा राख्यो भने पनि सेम फर्मेट S3 कोलन माथि जे राख्छ त्यो होइन डिलिट होला अथवा गेट होला होइन गेट अब्जेक्ट होला अनि हेर्नुहोस् फर्मेट माथि हेर्नु जस्तो चाहिँ त्यस्तो फर्मेट हुन्छ राख्नु त होइन कमा राख्नु होला होइन यति त की र भ्यालु त होइन की भ्यालु सिम्पल छ यो एकदम सिम्पल हो टेक्स्ट भने जस्तै हो टेक्स्टमा चाहिँ हामी कुनै फर्मेट हो नि त्यसमा सर्टेन फर्मेट हुन्छ जेसन र यामल भनेको चाहिँ मोस्टली कमनली युज हुन्छ नि त्यो की भ्यालु नै हो A इक्वल्स टु B B इक्वल्स टु C भने जस्तै यहाँ चाहिँ A कोलन B हुन्छ होइन A इक्वल्स टु B को सट्टामा A कोलन B हुन्छ र यो कमा हालेर छुट्याएको हुन्छ त्यति मात्रै फरक हो यो भयो हामीले चाहिँ के गर्न खोजिरहेको थियौँ एट्याच गर्न खोजिरहेको छ S3 एसेस पोलिसी होइन नेक्स्ट एप आइडी नै त्यहाँबाट एप आइडी भनेको यो डेट होला नेक्स्ट रिभ्यू रोलको नाम S3 एसेस फेरि त्यो रोल S3 एसेस रोल के भयो अब हामी लन्च स्टाइल्समा जान्छौँ रिफ्रेस गर्छौँ यहाँ भन्छ S3 एसेस भन्ने होइन एट्याच भयो मोनिटरिङ क्लाउड वाज मोनिटरिङ इन्जिनियरको हो एज एसआरई इन्जिनियर एसआरई डेभअप्स एसआरई भन्दाखेरि होइन मोनिटरिङ पनि इम्पोर्टेन्ट हुन्छ एप्लिकेसन अथवा सर्भरहरूमा चाहिँ सर्भरहरू चाहिँ हेल्दी छ कि छैन होइन सिपियु स्पाइक कति भएको छ मेमोरी कति भएको छ रिसोर्सेसहरू कति गइरहेको छ युजरहरू कतिजना लगइन छन् प्रोसेसहरू कति रन भइरहेको छ
भन्ने कुरो चाहिँ जान्न पनि एकदम जरुरी छ। खासै अरू छैन। यो चाहिँ डेटा अहिले हाम्रो यो चाहिँ हामीले एज अ म्यानुअल रन गर्छौँ क्या होइन। पहिला म्यानुअल रन गर्छौँ, यो एभ्रिथिङ रन भएपछि एउटा स्क्रिप्ट बनाउँछौँ र त्यसलाई चाहिँ अटोमेटिक वेबाट डिप्लोय गर्छौँ। सेम कुरालाई पहिला चाहिँ सेक्युरिटी ग्रुप्स भनेको चाहिँ ट्राफिकलाई कन्ट्रोल गर्ने, कुन ट्राफिकले चाहिँ सर्भरमा हिट गर्न मिल्ने, कुन चाहिँ सर्भरबाट आउट जाने भन्ने कुरोहरू चाहिँ यहाँ हुन्छ होइन। क्रिएट अ न्यू वान, एउटा न्यू सेक्युरिटी ग्रुप बनाऊ। नाम दिउँ S3 हेलो वर्ल्ड एप्लिकेसन भएर हेलो एप सेक्युरिटी ग्रुप S3 गरौँ। डिस्क्रिप्सनमा लेखौँ दिस इज S3 टु लन्च LAUN हेलो वर्ल्ड एप। अब SSH गर्नु पऱ्यो फ्रम एनिवेयर। कर्पोरेट वर्ल्डमा त यस्तो SSH यसरी वाइड बाउन्ड चाहिँ खोल्न मिल्दैन क्या। सर्टेन हाम्रो आइपी रेन्जेस के हुन्छ होइन। फर इक्जाम्पल हाम्रो आइपी रेन्ज कति छ, यो हाम्रो चाहिँ आइपी एड्रेस हो। अनि हाम्रो चाहिँ यो कति छ मास्क TCP/IP, अब यो सबनेट मास्क होइन। भनेपछि 0 छ भनेपछि पछाडिको मात्रै चेन्जेबल रहेछ होइन, /24 हुन्छ। यो अब कसरी एक्सप्लेन गरिदिनु भने साइडर ब्लक भनेर चाहिँ तपाईँले पढ्नु भएको छ होला होइन। साइडर CIDR ब्लक भनेको स्कुलमा कलेजमा कतै पढ्नु भएको थियो होइन। क्लास A, क्लास B, क्लास C हुन्छ है। अब सबनेट मास्क भनेको चाहिँ होइन, यसको भ्यालु 255 हुन्छ क्या होइन। मास्क चाहिँ 255 हो नि, यो अनचेन्जेबल हो, यो भ्यालु अनचेन्जेबल हो। यो 255 हो नि, यो पनि अनचेन्जेबल हो होइन। 255 हो नि, यो पनि अनचेन्जेबल हो। 0 भयो भने यो चेन्जेबल हो। यहाँबाट 255बाट चाहिँ यो चेन्जेबल हुन्छ। एभ्री टाइम तपाईँले रिबुट गर्नुभयो नयाँ आइपी आउँछ नि त, 255बाट आइपी आउँछ। 250बाट आइपी पनि अगाडिको दुईवटा आइपी र पछाडिको दुईवटा आइपी चाहिँ नेटवर्कले आफ्नो लागि रिजर्भ गरेर हुन्छ होइन। त्यो भित्रको कुराहरू चाहिँ फल भएर हुन्छ। अहिले 74 छ, रिबुट गर्दाखेरि अर्को होला त्यो होला होइन। यो चाहिँ यो नम्बरबाट चाहिँ मास्कको नम्बरबाट चाहिँ थाहा हुन्छ। अब यसमा चाहिँ यसको चाहिँ यस्तो हुन्छ 86 हो, तिनवटा अनचेन्जेबल भयो है। तिनवटा अनचेन्जेबल भयो .0/24 24 भनेपछि यो चेन्जेबल हुन्छ होइन। 16 भनेपछि यहाँ 24को सट्टामा 16 राख्नुभयो भने यो र यो चेन्जेबल हुन्छ होइन। यसको ठाउँमा अझ 8 राख्नुभयो भने यो पनि चेन्जेबल हुन्छ। 0 राख्नुभयो भने यो पनि चेन्जेबल हुन्छ। यसलाई यहाँ 32 राख्नुभयो भने केही पनि चेन्जेबल हुँदैन। यहाँ 32 राख्नुभयो भने चाहिँ यो एउटा मात्रै स्ट्याटिक आइपी एड्रेस हुन्छ। /32 गऱ्यो भने यो आइपी एड्रेसबाट मात्रै लगइन गर्नुहुन्छ होइन। म 24 राखेँ भने यो जुनसुकै आइपी एड्रेस होइन, यसको भ्यालु 0 to 25 हो। 0 to 255 जे भए पनि लगइन गर्नुहुन्छ होइन। भोलि गरौँ होइन। अनि अरू अनि एप्लिकेसन 8080 खोज हाम्रो है, त्यो कोड 8080 खोल्नु। 8080 चाहिँ यो पनि त्यही हो, यो सर्भरबाट मात्रै युज गर्नु हो। पोर्ट 8080 मा चाहिँ यहाँबाट मात्रै लगइन, यहाँबाट मात्रै खोल्नु। रिभ्यू एन्ड लन्च रेजिस्ट्रिङ न्यू पेयर एउटा पेयर गरौँ न। हेलो वर्ल्ड हेलो एप 25 होइन। डाउनलोड की पेयर डाउनलोड भयो लन्च इन्स्टेन्स। कसो क्लासमा प्रभातको क्लासमा यो गरेको छ। यति गर्नुभयो यहाँ एप्लिकेसन रन गर्नु भने यहाँभित्र आज हो। हाम्रो टार्गेट चाहिँ आज यो एप्लिकेसन लन्च गरेर यसलाई अटोमेट गरेर अटो स्क्रिन ग्रुप र लोड ब्यालेन्सहरू बनाएर त्यहाँ गर्नु। आज टार्गेट सकिन्छ होला।
अटोमेटिक क्यालेन्डर लोड ब्यालेन्स सबै उसले एउटा स्टार्टिङदेखि छुट्टै यस्तो गराउनु उसले स्टार्टिङदेखि गइरहेको छ होइन त्यही अनुसार सरले अनि त्यसलाई नि ब्याकअप दियो भने चाहिँ हामीले सल्भ भयो अब उसले एउटा पढाउनु भइरहेको छ सरले अनि उतातिर गराउनु भएको छ सबैतिर अनि मिक्स भइरहेको हो छ मेरो मात्र हो त्यो तपाईँको हो है मिक्स भएर उसले के पढाइरहेको छ यता स्लो भयो यता फास्ट भयो होइन सरले चाहिँ जे जे पढाउनुहुन्छ नि रटा हान्नुहुन्छ क्या एकदम राम्रो यो त मैले जेमा काम गरेको त्यही हो त्यो भिडियो दिनुलाई भिडियो छ मसँग होइन Video हेरेर send रटा गर्न। हान्नु क्या हरेक कुरा राम्रो यो काममा चाहिँ कर्पोरेट रोलमा चाहिँ जे गरेर हामी जसरी एप्लिकेसन डिप्लोय गर्छौँ त्यही मैले देखेको छु होइन र प्रभातले चाहिँ जहाँसम्मलाई चाहिँ बेसिक कुराहरू पढिरहेको छ बेसिक एक्सप्लेन गरेर त्यो बिचमा बुढीले बनाउँछ हो र एकछिन फेरि बुढी बनाउँछ एकछिन फेरि गाय हुन्छ गएको छु फेरि डाउनलोड त भयो त्यो काम त्यही त फङ्सनालिटीमा गणेश हेरेर होइन अब यसलाई चाहिँ म डट एसएस फोल्डरमा चाहिँ मुभ गर्छु मुभ गर्ने कसरी होइन अनि गणेश किन मुभ गर्नु सजिलो हुन्छ यो सबै यो पेन फाइलहरू चाहिँ डट एसएसएस फोल्डरमा चाहिँ राख्यो भने अहिले अर्गनाइज हुन्छ युजली हामी सबैजना त्यही गर्छौँ डट एसएसएस फोल्डरमा राख्दा सजिलो क्या मेरो फाइलहरू चाहिँ सबै यहाँ छ भन्ने कुरो बुझिन्छ नि भित्र मुभ गर होइन सिडी होम डट एसएसएस यहाँ आयो होइन यसमा गणेश आयो अब यसलाई सेभ मोड यसलाई रेस्ट्रिक्ट गर्नु पऱ्यो नि 400 भने ए अझै ठुलो छ है त्यही ल माइक ल्याउनु पर्ला छ टिभी मात्रै होइन माइक पडकास्ट गर्ने अलि सर चाहिँ अलिक बिचमा बसेको है बिचमा गरेर होइन र यो चाहिँ अब अलिक ठुलो शैली भनौँ हेलो वर्ल्ड डट पेम फाइल चाहिँ प्रोटेक्टेड हुनुपर्छ इट हेज टु बी ओन्ली रिड जो युजर हो त्यसलाई रिड एसेस मात्रै हुनुपर्छ अरूहरूले राइट एसेस दियो भने यो अनप्रोटेक्टेड फाइल हुन्छ र लगइन गर्न सक्दैन होइन अब हामी लगइन गरेर हेर्छौँ लगइन हुन्छ नि अरूहरूलाई एक्सेस दियो भने चाहिँ लगइन गर्न सकिन्न सो यो ग्रुपलाई एक्सेस गऱ्यो भने चाहिँ अनप्रोटेक्टेड फाइल भन्छ लगइन गर्नु भने त्यसले चाहिँ सेक्युरिटी थ्रेट देखेर चाहिँ फेल गरिदिन्छ एकचोटि हेरौँ त होइन सिएच मोड फेरि ब्याक टु सिएच मोडमा जाउँ 700 गरौँ होइन अथवा 444 गरौँ होइन अनि म लगइन गर्न खोज्नु सक्दैन तपाईँले एक्सेप्सन देख्नुहुन्छ होइन कनेक्सन भइरहेको छैन फायरवलको इस्यु छ होइन कनेक्सन छैन सेक्युरिटी ग्रुप निकाल्दा हुन्छ सायद होइन यो इनबाउन्ड रुटमा चाहिँ हामीले आउटबाउन्डमा ठिकै हो इनबाउन्डमा चाहिँ रेस्ट्रिक्ट गऱ्यो नि /16 गरौँ यो त यो यो चाहिँ के हुन्छ भने होइन इन्टरनल डिएनएसबाट जानुपर्छ नि अर्को एउटा कुरो मैले के देखाएको छु नि यहाँ डिएससिपी सर्भर इनेबल गर्नुपर्छ त्यो चाहिँ नेटवर्किङ रिलेटेड कुराहरू हुन्छ होइन अनि त्यसले चाहिँ सर्टेन तपाईँले एक्सेस गर्ने बित्तिकै एउटा राउटरमा ठोकिने होइन तर इनसाइड राउटरमा ठोकेर इन्टरभित्र जानुपर्छ यो कारणले गर्दा यो चाहिँ पब्लिक नेटवर्कबाट गएको कारणले गर्दा फरक परेको काममा हुँदाखेरि चाहिँ यो प्राइभेट हुन्छ होइन लगइन गर्दाखेरि जान्छ यो हाम्रो चाहिँ पब्लिक छ क्या यो सबनेट पब्लिक छ नि त जसले पनि एक्सेस गर्नु मिल्छ नि त्यो कारणले गर्दा यसले 000 नबनाइकन जान्छ माइबी गर्दा भएको थियो तपाईँ पहिला युएसएस प्रब्लम चाहिँ के हो भने कनेक्सन चाहिँ भयो कनेक्टिभिटी देखाएँ तर एक्सेप्सन थ्रो गऱ्यो किनभने अनप्रोटेक्टेड प्राइभेट फाइल बनाएर जस्तै प्राइभेट फाइल यो चाहिँ प्राइभेट की फाइल हो होइन जो पाइ त्यसलाई एक्सेस दिनु भनेको चाहिँ सेक्युरिटी भनरेबिलिटिज भन्छ क्या सेक्युरिटी इस्युहरू देखिन्छ भने रिजनले गर्दाखेरि चाहिँ त्यो गरिदिँदैन त्यसले चाहिँ प्रोटेक्टेड बनाउनुपर्छ त्यसलाई है प्रोटेक्टेड बनाउनुको लागि 400 गर्नुपर्छ
लगइन गरिसकेँ होइन म सर्भरमा पुगिसकेँ होइन भेटौँ भएको छ नि भाइ होइन सर्भरमा लगइन भयो होइन अब हाम्रो मेन टार्गेट चाहिँ के हो प्याकेज एप्लिकेसनलाई चाहिँ यो सर्भरमा चाहिँ रन गराउने होइन रन गर्नु पऱ्यो अब त्यसको लागि चाहिँ कमान्ड के हो थाहा छ पहिला सुरु डाउनलोड गर्नको लागि कपी गर्नको लागि कल कल गर्दा पनि AWS S3 CP हुन्छ होइन CP स्ल्याकमा हाल्दैछ CP नेम अफ द फाइल बकेटको फाइल होइन S3 बकेट त्यस्तो यस्तो होइन गणेश हेलो एप स्ल्यास त्यो नाम के होइन स्टार्ट दिएर आउँछ सबै जेसिकै आउँछ जेआर डट गर्नु तर यसमा अहिले किनभने यसमा आउँदैन थाहा भएको कुरो यसमा किनभने सबैभन्दा प्रब्लम के भने AWS कमान्ड नट फाउन्ड भनेको छ नि अब एउटा गर्नुको लागि हामीले योभन्दा अगाडि अर्को स्टेप हाल्नु पर्ने अब AWS CLI इन्स्टल गर्नुपर्ने होइन AWS CLI इन्स्टल गर्नुको लागि के गर्नुपर्छ पहिला प्याकेज चाहियो होइन कल गरेर अथवा के गरेर गर्नु पऱ्यो इन्स्टल AWS CLI एन्ड द्याट सेन्टर्स गरेर ल्याएको होइन CLI भने कमान्ड लाइन इन्टरफेस ग्राफिकल युजर इन्टरफेस भनेको जुन ग्राफिकल तपाईँले अहिले देखिरहनु भएको छ ग्राफिकल इन्टरफेस होइन CLI भनेको जसरी चाहिँ हामी चाहिँ जस्तो सेल्ससँग इन्टरेक्सन गर्छौँ नि त्यसलाई CLI भन्छ AWS CLI भर्जन 1 गरौँ फर्स्ट कुरो यसरी गर्नु होइन इन्स्टलिङ द करेन्ट भर्जन अब यसमा पिप पनि छैन होला पिप पनि इन्स्टल गर्नुपर्छ होला पिप 3 भनेको के थाहा छ तपाईँले पढिरहनु भएको छ अहिले होइन पाइथनको प्याकेज थाहा छ प्याकेज बनाउनु पिप 3 होइन पिप गर्दा पनि पिप 3 अब यो पनि फेल हुन्छ होइन पिप 3 नपाउनु भयो पिप 3 इन्स्टल गर्नु पऱ्यो होइन फर्स्ट पेज and again install python p3 package will not be used. This command must be run as well. Python has to p3 on the package sudo p3 the find the noun Python P3 everywhere find into P3 मा फाइल गर्न नपर्ने पनि अनेबल टु म्याच हुन्छ के P3 भने प्याकेज छैन यसमा रेडको रिपोमा हैन यम रिपोजिटरीमा Python P3 हुनेछ हुन्छ P2 हो त P2 मात्र गर्नु हुन्छ Python 3 हो P2 मात्र अनेबल टु फाइन्ड P2 हाल्नु Python के हुन्छ त Python को लागि के भन्नु भाइ के Python नै छ नि के भन्नु Python कि यम नै छैन ल यम त छ टाइप यम गरेर यम त हुन्छ यम छ Python चाहिँ छैन अब हामीले पहिले यो गणेश भएर थाहा छ हामी पहिले गरिसकेका छौँ स्ल्याकमा होइन यो हामीले स्क्रिप्ट लेखिसकेका छौँ स्ल्याकमा यम इन्स्टल गर्ने सबै हुन्छ नि आशिषहरू ल्याएको छ पहिला उसले Python 2 इन्स्टल गरेर चाहिँ Python 2 Java दिने फ्रिडम भनेको है सब प्याकेज जिरो रहेछ ल ठिकै छ Python 2 बाटै गरौँ न होइन Python 2 गरौँ
पाइथन 2 गर्दा पिप त्यतिकै आउँछ यम इन्स्टल डब्ल्युसीले गर्दा आउँछ आउँछ यम इन्स्टल डब्ल्युसी होइन कहाँ हुन्छ बाबु यो छ कि मेसिन डिफ्रेन्ट भएर उबन्टुहरूतिर आउँथ्यो होइन अब हामीले मैले गर्नु खोजेको त्यही सबै कुरो स्क्र्याचबाट गर्नु खोजेको कि एएमआईमा चाहिँ आउँथ्यो एएमआई अब एमाजोन लिनक्समा चाहिँ आउँछ यो चाहिँ त्यसमा सेम त अलरेडी इन्स्टलै हुन्छ एमाजोन लिनक्स युज गर्दैन भने चाहिँ अलरेडी इन्स्टल भएर हुन्थ्यो होइन रेड एड गर्नुको रिजन के हो सबै कुरो प्याकेजहरू केही पनि हुँदैन सबै कुरो सुरुबाट इन्स्टल गर्नु पाइन्छ होइन हामी सबैले अब हेर्नुहोस् होइन हिस्ट्री अब कमान्डहरू के हान्यो भने हेर्नु कमान्ड हिस्ट्री हो फेरि पहिला पहिला के हान्यो भने अब हामीले यो खासमा हामीले गर्नु खोजेको यो हो होइन यो गर्नको लागि यो इन्स्टल गर्नुपर्ने रहेछ यो इन्स्टल गर्नुको लागि यो पिप3 छैन यो पनि छैन होइन पिप3को लागि पाइथन चाहिने रहेछ पाइथन पनि छैन फर्स्ट स्टार्टिङ हामीले पाइथनबाट गर्छौँ होइन अनइन्स्टल पाइथन डिपेन्डेन्सीहरू देख्नु भएको छ होइन ल पाइथन पनि आउँछ पाइथन 2 पाइथन 2 गर्नुहुन्छ होइन पाइथन 2 चाहिँ हाल्नु अब यहीँ छ कि तपाईँ सबै याद भइहाल्यो होइन अघि पिप 2 भन्ने नि त मैले त्यही भएर के ठिकै छ याद थियो कि ल अब पाइथन 2 इन्स्टल भयो कि भएन पाइथन गरौँ पाइथन 2 गरौँ रहेछ होइन पाइथन 2 माइनस भर्जन यो 2 भयो होइन अब पिप भयो कि भएन टाइप पिप छैन नि त पिप चाहिँ कसरी भयो त खोइ जावाहरू चल्नु जावा नि चल्नु पिप 2 पिप 2 त्यो पिप 2 हुन्छ नि त यस्तो चाहिँ हो नि यो चाहिँ हाल्नु पिप 2 हो होइन अनि अब मिल्छ मिल्दैन त अब यसको साथमा पिप 2 गर्नु पऱ्यो अब मलाई चाहिँ पिप 2 भन्दा पिप सही लाग्छ क्या त्यही भएर लिङ्क बनाउनु पऱ्यो क्या होइन त्यसको लागि चाहिँ सफ्ट लिङ्क बनाउनु पऱ्यो नि सुडो यसमा पनि यस्तो फोल्डरतिर आउँ सब यो स्क्रिप्टहरू चाहिँ हामी युजर सुडो सिडी युजर बिन एलएस माइनस एल होइन ए गएन पिडब्लुडी किन गएन सुडो सिडी स्ल्यास युजर होइन एलएस पिडब्लुडी कस्तो नगयो किन नगयो त त्यो स्ल्यास युजर नम्बर जानु पिडब्लुडी सिडी 2 बिन फोल्डर होइन जहाँ चाहिँ हामी पाइथन प्याकेज खोजेको पिप 2 छैन अब यसलाई चाहिँ लिङ्क बनाएर हामी के गर्नु खोजेको एलएन माइनस एस पिप 2 लाई चाहिँ लिङ्क बनाएर पिप किनभने सजिलो होस् पिपबाट होइन पर्मिसन सुरु एलएस माइनस एल चिया पिप 2 भयो होइन अब ब्याक टु हामी होममा जान्छौँ पाइथन 2 लाई पनि लिङ्क बनाउँ होइन त्यो पनि त्यही फोल्डरमा चाहिँ कुन फोल्डरमा चाहिँ त्यसमा सिडी माइनस होइन अब लिङ्क माइनस एस पाइथन 2 लाई पाइथन होइन सुरु हाल्नु पर्यो भएन पाइथनमा पाइथन भयो नि भाइ भयो होइन बुझिरहेको छ नि भाइहरू ठिक छ नि होइन अलिअलि ठिकै छ 90% मात्रै क्याचअप गरिदिनु भयो होइन 10% छोड्नु 10% त क्याचअप हो 90% त क्याचअप उल्टो भयो त है सर्भरको 21 वाइनवुड चाहिँ त्यसपछि फेरि पासवर्ड माग्यो त्यसपछि फेरि पासवर्ड माग्यो एडमिन इन्टेलिको एलएलसी हो नि त युजर नेम त्यही हालेको 21 एट वाइनवुड 21 एट वाइनवुड छ नि वाइनवुड डब्लु क्यापिटल
21 आशिष फेरि भोलि आएर आफ्नो आशिष यहाँ आउनु पर्यो। सरले जे भन्नुहुन्छ त्यही बनाउनु सरलाई बिता राख्नु यहाँ मलाई त्यो विचार बस्नु पर्ने पऱ्यो है अलिकति गाह्रो पछि आउनु सर भयो 21 एट वाइनर्स भएन परिरहेको थिएँ एकचोटि भन्नु सक्यो 10 96 192 मेरो त 65 ए 65 ले यता माग्दैन त यो गरेको छ नि मलाई रेडल्सन जस्तो गरेको छ वाइन विथ प्राइस गर्नु को यहाँनिर लेखेर सही 21 एट वाइनर्स थियो भने त्यो स्लाइड हो त्यो भित्तामा त्यो स्टिकमा राखेको फोटो छ त्यसमा केही छ माइनस पी पाएको मासु हुन्छ 21 average capital W Winewood WYN WODS छ capital W Winewood 21 at the rate. 21 एट क्यापिटल डब्लु 21 at the rate capital W Winewood and Winewoods. Winewoods WYN WODS ट्याक्स लगाउनु पर्छ भयो 21 एट क्यापिटल डब्लु YN WODS हुन्छ अलिक क्याप ल ठिक छ होइन अब ब्याक टु यता जाउँ होइन अब हामीले मेन गर्नु खोजेको चाहिँ एडब्लुएससीलाई इन्स्टल गर्नु खोजेको बल्ल अब पिप आयो होइन अब फेरि गर्नु होइन सुडो गर्ने किन गर्नु सुडो पिप इन्स्टल एडब्लुएससीलाई कुन त्यही उसबाट हाल्नु न एडब्लुएसको माइनस माइनस अपग्रेड माइनस माइनस युजर पनि हाल्नुपर्छ यसको लागि सुरु यो माउन्टेड हाल्नु पर्यो अपग्रेड माइनस सुडो यहाँ अपग्रेड त हाल्नु पर्दैन के हो यो अपग्रेड भनेको पिप अपग्रेड हाल्ने अब हामीले कुड नट फाइन्ड भर्जन द्याट स्पेसिफाइज दिस रिक्वायरमेन्ट एडब्लुएससीलाई एउटा कपी पेस्ट हाल्नु न कहाँबाट त्यो एडब्लुएसमा देखेको छुटेको मिलाउनु लेख्दा यही हालेको थियो नि हामीले त्यही हाल्यो पिपको ठाउँमा पिप टू हालेको त ऊ भयो त्यो प्रब्लम त्यो भाइले भने जस्तै कर्नल अपडेट गर्नुपर्ने हो क्या कर्नल अपडेट भनेको चाहिँ यहाँ इन्स्टल AWS के भन्नुपर्ने तपाईँको त एडब्लुएससीएलआई हुन्छ त त्यो त एडब्लुसिएलआई मात्रै भएको छ त्यहाँ ए ओ या सागर अब हामी कहाँ भाइ कहाँबाट ए यहाँ इन्टर हाल्नु त इन्टर हाल्नु त हुन्छ ए ठिक अघि हाम्रो वाच गरेर बस्नु वाच टक गरेर भाइले कुन बेला चेक गर्ने र गुड गुड ठिक छ एडब्लुएस माइनस माइनस भर्जन होइन एडब्लुएससीलाई इन्स्टल भयो अब एडब्लुएससीलाई इन्स्टल भएपछि अब हामीले गर्नु खोज्यो कि एडब्लुएस S3CP गर्नु खोज्यो नि त्यो कसरी गर्नु है होइन स्टारमा हुन्छ नि भन्ने कुरो पनि एउटा उयो थियो होइन ए पढाउनु त्यसपछि पहिला सुरु होममा गएर बिन फोल्डरमा छ होइन स्ल्यास युजर बिन भनेको चाहिँ पर्सेन्ट त्यसको मतलब ब्याक टु होममा जाऊ र त्यो गर होइन स्टार्टर जब डज नट फाउन्ड पिडब्ल्युटी गर्दा होममा चाहिँ आयो तर यो जार दिएन यसले एस्टिक मात्र डजन एक्जिस्ट होइन यो नम्बर नै हाल्नुपर्ने फुल पाफै हाल्नु हेर्नुपर्ने हो त है त्यो वाइल्ड कार्डको सेटिङ त्यो अर्कै थियो
इमेज स्टार आउने डाउनलोड होइन त्यसमा त्यो एप्लिकेसन आयो अब एप्लिकेसनलाई रन गर्नु पऱ्यो रन गर्नुको लागि त्यो कमान्ड jar -jar नेम अफ द एप्लिकेसन अब फेरि जावा कमान्डहरू फाउनु के गर्नु पऱ्यो जावा इन्स्टल गर्नु पऱ्यो सुडो yum इन्स्टल -y डुइङ क्वेसन मार्क गर्नुपर्छ है अटोमेटिकली आउँछ नि 1.8 होइन हामी त्यो सर्भरमा नभएर हामी इन्स्टल गरेर होइन सर्भरमा नगरे इन्स्टल हो प्याकेजहरू छैन नि त्यो इन्स्टेन्ट बनाउनुलाई पहिले त्यो गर्नु पाइँदैन है फेरि सिटी इन्स्टेन्स बनाउँदाखेरि चुज गर्ने त्यस्तो केही हुँदैन हुन्छ अब यसो गर्न नि मिल्छ होइन अब त्यो त बेस इएमआई भयो होइन अब युएमआईले चाहिँ अब फेरि युएमआईबाट कस्टम इएमआई बनाउनु होइन त्यो कस्टम इएमआईले चाहिँ सिटी इन्स्टेन्समा युज गर्दा त्यो गर्दाखेरि के कन्फिगर गर्नु पर्दैन फेरि होइन तिमीले भनेको चाहिँ देयर माइट बी सम इन्स्टेन्सेस विच वुड ह्याभ दिस कन्फिगरेसन होइन तर यो इन्स्टेन्समा बेस इमेजमा हो कहिले पनि हुँदैन बेसमा चाहिँ कहिले पनि हुँदैन होइन कसैले कस्टम गरेर राखेर त्यसो पनि हुन्छ फेरि अब यो कस्टम गऱ्यो यो हामीले नयाँ इमेज अब यसैलाई न्यू इमेज क्रिएसन गरेर फेरि लन्च गऱ्यो भने हुन्छ फेरि अब फेरि त्यो गराउँदा होइन यसलाई न्यू इमेज गरेर फेरि न्यू इन्स्टेन्स लन्च गर्नु यसमा जुनमा चाहिँ यो प्याकेजहरू अलरेडी आउनु पऱ्यो फर्स्टमा चाहिँ एप्लिकेसन रन हुनु पऱ्यो होइन एप्लिकेसन रन हुन्छ कि हुँदैन जा माइनस जा यो होइन हुन्छ अब ब्याक टु EC2 instance instances यो हो होइन यसको DNS यो हो यसको IP एड्रेस सबै DNS जुन गरि हुन्छ पोर्ट 82 आयो एप्लिकेसन आयो होइन अब सपोज मैले यतिकैमा रन गर्नु पऱ्यो 80 मा होइन कि होइन डिफल्ट यो भनेको पोर्ट 80 मात्र हो यसमा रन गर्नु पऱ्यो के गर्नुपर्छ यो रन भइरहेछ नि एप्लिकेसन यतिकै आउनु पऱ्यो जस्तो तपाईँले गुगल.com भन्नु भएको छ नि गुगल.com भन्दा आइरहेको छ नि ल यतिकै गुगल.com आयो नि त होइन मलाई पनि त्यस्तै आउनु पऱ्यो क्या यो हान्ने बित्तिकै आउनु पऱ्यो के गर्नुपर्छ डिफ्रेन्ट पोर्ट हुन्छ यो कति पोर्टमा चलिरहेको थाहा छ तपाईँलाई यो गुगल कतिमा चलिरहेको थाहा छ पोर्ट कतिमा चलिरहेको छ 4 को HTTPS नै अगाडि HTTPS को डिफल्ट पोर्ट हो के भने 443 होइन HTTP हो भने पोर्ट 80 मा चल्छ पोर्ट 80 बाट फेरि रिराउटै गर्यो अरे होइन HTTPS मा रिराउट गर्यो डिफल्ट यति हान्ने बित्तिकै खासमा यो पोर्ट 80 हो होइन तर यसमा रिराउटिङ फरवर्डिङ मेकानिजम रहेछ जसले चाहिँ HTTPS मा जाओस् गरेको छ आइसिबी सर्टिफिकेट आइसिबी होइन सर्टिफिकेट गरेर टिल कहिले स्टार्टेड गुगल एक्सपाइरेसन भयो भने देन डाउन डिएनएस कति छ कति ठाउँमा सब डिफ्रेन्ट डेटा सेन्टरको डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट जियोग्राफिकल लोकेसन डिफ्रेन्ट डेटा सेन्टरहरू यो चाइना क्यानाडा होला होइन इन्डिया जापान युके नेपाल पनि छ गुगल.com.np छ नि नेपालको छ नि मार्च 31 सम्म मार्च 31 एक्सपायर होला गयो कुरो बसेर
अनि भाइ नेपाली चाहिँ ठ्याक्कै भ्याउँदैन ब्याक टु माई क्वेसन होइन अब यसलाई चाहिँ .com हाल्न मात्र आउनु पर्ने बोल्नु पऱ्यो होइन दिस सर्भर कोड .code इक्वल्स 80 होइन 80मा रन गरेर डिफल्ट कोड हुन्छ त्यो .com हाल्ने बित्तिकै आउँछ स्टार्टेड एप्लिकेसन होइन अब यति मात्रै होइन चलाउनु होइन कोड 80मा हालेर कोड 80 खोला छैन गुड खोल्नुपर्छ अब यो आएन अहिले होइन किनभने यो फायरवालले ब्लक गरिरहेको छ त्यो फायरवाल खोल्नुपर्छ फेरि यहाँ गएर फायरवाल एप्लिकेसन इनबाउन्ड टाइप HTTP 00 गर्नुपर्ने किन यतिमा किन आयो है यतिमा आउँदैन कोड 80 पनि भयो त्यो कोड 80मा आउनुपर्ने टिपी राउट भयो त्यो टिपी सर्ट भयो क्या जस्तो त्यो त्यो त नम्बर मात्रै एउटा है फेरि के पनि पर्दैन डिएनएस पास गर्नुभयो क्या हो यहाँबाट कपी गरेको मैले 00 को टिसी कोड 80 छ यहाँबाट कपी गरेको मैले डिएनएस भन्छ नि पब्लिक डिएनएस यो कपी गरेको अब यो किन आएन कोड 80 त ओपन छ होइन फेरि त्यो रन भन्छ एप्लिकेसन यो एप्लिकेसन सटडाउन कसरी भयो किन सटडाउन भयो हामी कन्ट्रोल जी हामी के यो सटडाउनै भयो एप्लिकेसन फेल टु स्टार्ट पोर्ट अलरेडी कोड अलरेडी छ नेट स्टेट पोर्ट युज सेक्सन होइन पोर्ट 80 ग्रेट पोर्ट 80 यो छैन त यस मैले यो ग्रेट फर जावा गरौँ जावा प्रोसेसर भयो छैन त है अरू कुनै पोर्ट गरौँ जस्तै 80 81 गरौँ 80 81 चल्छ छैन पोर्ट अलरेडी युज भन्ने के युज गर्छ पोर्ट यो रङ भयो 80 मा दिएन है 80 मा हामीले किन स्टुडेन्ट किन गर्दाखेरि 80 81 चाहिँ दियो 80 81 81 फेरि हुने छैन फेरि उता गएर नयाँ एप्लिकेसन सर्भर दिन्न कि के छ यतिमा दिन्न कि नदिने दिनुपर्ने पनि हो सेभ गरौँ होइन 81 पुनः खुल्यो 81 खुल्यो अब अर्को एउटा काम गरौँ है यसलाई लोड ब्यालेन्सर अट्याच गरौँ लोड ब्यालेन्सर गरेर .comबाट मात्रै खुल्छ नेक्स्ट मेन्सले हानेको हामीले एउटा सिमिलरको नाम अब यो इन्स्टेन्सलाई चाहिँ लोड ब्यालेन्स अट्याच गरौँ ल EC2 मा जाने
तल आउने रोड भेटेको भयो लास्ट एउटा गरौँ न खाना त्यताभित्र हुन्छ क्या त्यति एउटा रोड जान्छ बनाउनु त्यति है केटाहरू है मजाले हेर है 102 को भन्दा तल चाहिँ रेस्ट्रिक्टेड बाई 2000 हो र 80 मा त रन भइरहनु पर्ने हो त कन्टेनरमा त रन ओन्ली बाई रुट होइन 80 भन्दा तल 80 भन्दा तल होइन 102 को एकचोटि हेरौँ न त सुरु रुट भइरहेको र एउटा रोड जान्छ बनाउने त्यो लास्ट जाने है भाइ त्यति हो यहाँ त अपाटी हाल्छ अपाची हाल्नु पनि हुन्छ होइन अथवा लोड बेन्चर हाल्नु पनि हुन्छ त्यही भएर मैले लोड बेन्चर हाल्नु खोजेँ होइन टेस्ट होइन एलबी सो हाल्नै हुन्छ त्यो भाइ रुट हुन्छ त्यो भाइले ठिक हो होइन अब पोर्ट 8080बाट चाहिँ होइन अब हाम्रो एप्लिकेसन कतिमा रन भइरहेछ 8081 होइन 8081 मा रन भइरहेछ लोड बेन्चले यो 8081 मा चाहिँ राउट हुनुपर्ने होइन नेक्स्ट असाइन सिक्युरिटी ग्रुप अग्राउन्ड 80 गरौँ 80 गरौँ कन्फिगर सिक्युरिटी ग्रुप इम्पोर्टेन्ट रिलायबलनेस इज नट युजिङ अ सिक्युर विषय मतलब नेक्स्ट एउटा चेन्ज छैन स्ल्यास मात्रै गरौँ पोर्ट 80 मा एडिट इन्स्टेन्स एड ट्याक्स एड आइडी Day. Very nice. Create and create. Close. Then say check instance out of service चाहिए फिर सर्भिस ऑन करो अब यसले चाहिँ के गर्छ भने लोड ब्यालेन्सरले चाहिँ यो पोर्ट 8081 मा हिट गर्छ 8081 मा यसले यसरी हिट गर्छ हैन अनि यो गर्दै एप्लिकेसन यो पोर्ट एसेसिबल छ भने हेल्दी भन्छ पोर्ट एसेसिबल छैन भने अनहेल्दी भन्छ instances in the back in still out of service it will take some time होइन check 30 seconds इन्टरभलमा 10 चोटि गर्नु हुन्छ हेल्दी थ्रेसहोल्ड 30 सेकेन्ड इन्टरभल त धेरै भयो नि 10 भनेपछि कति मिनट 5 मिनट हुनुपर्ने हो 5 सेकेन्ड आउने थ्रेसहोल्ड 5 चोटि गऱ्यो भने भयो थ्रेसहोल्ड अफ यो पनि 15 सेकेन्ड गर्नु इन्स्टेन्स भित्रबाट यहाँभित्रबाट मैले चलाएको छैन भने हेर्नुपर्ने के भन्नु थाहा छ यहाँबाट हेर्नु पऱ्यो नि टर्मिनलबाट फल्कमा होइन रेस्पोन्स देन ब्याक होइन त्यसरी चेक गरिदिनु है बुझ्नु होइन पिङ हाल्नु हुँदैन पिङले त अलाइभ सर्भर अलाइभ छ छैन भन्नु पोर्ट एसेसिबल छ छैन भने त्यसले दिन्छ तर तपाईँले के कन्टेन्ट्सहरू चाहिँ चाहे कल गर्नु पऱ्यो भने चाहिँ इन सर्भिस आइयो नि 100 इन सर्भिस आयो होइन मैले भने जस्तो यतिबाट मात्र डिएनएसबाट मात्र चाहिँ एक्सेस गर्नको लागि चाहिँ यो खासमा लिङ्क गरेर गुगल.com जस्तै यो कुनै .com.बाट गऱ्यो भने होइन एप्लिकेसन खोल्यो भने पोर्ट 8081 स्पेसिफाई गर्नु पर्छ भने इजी भयो नि युजरको एन्ड क्लाइन्टको लागि युजर होइन एन्ड क्लाइन्ट भनेको जस्तो हामीले जस्तो जेनरल युजरहरू हुन्छ नि त तपाईँले वेबसाइट केही बनाउनु भयो भने 8081 कहाँ अब यहाँ गएर 8081 हाल्नु पऱ्यो त होइन यो पोर्टमा कुन चाहिँ पोर्टमा लगइन भएर चाहिँ के थाहा हुन्छ होइन हामी .com हाल्ने बित्तिकै आउँदैन होइन त्यही भएर एप्लिकेसन खोल्यो नट सिक्योर भनेर चाहिँ किन थाहा छ HTTPS सर्टिफिकेट एड गरेको छैन गुगल.com मा चाहिँ सिक्योर भनेर आउँछ किनभने यो एसएसएल सर्टिफिकेट एड गरेको छ होइन यो एड गरेको छ
सर्टिफिकेट एड गरेको छ हाम्रोमा सर्टिफिकेट छैन सर्टिफिकेट गर्नु भने सर्टिफिकेट म्यानेजरमा जाने एडब्ल्यू सर्टिफिकेट म्यानेजरमा होइन अनि त्यहाँबाट चाहिँ एडब्ल्यू सर्टिफिकेट म्यानेजर भन्ने भन्नु भएको छ होइन सजिलो सजिलो चाहिँ त्यो हुन्छ सर्टिफिकेट म्यानेजरमा जाने get started request a certificate domain name कोई domain name यो and you valid name बनाएको छ अब HTTP bracket next DNS values to do email validation yes भाइको email आउँछ नि त्यो कुन चाहिँ युज गर्छ होइन त्यो अटोमेटिकली आउँछ कि त्यसमा यसैमा आउँछ त्यो कुन चाहिँ के युज गर्छ अर्को होइन कुन चाहिँ हो त्यसमा गर्नुपर्छ त्यसहरूको पनि होइन त्यसमा सफारीमा त्यो 994 वाला ए त्यो कहाँ हो बेल सफाई चलाउँदै सबै काम बोकेर सफारीमा हुन्छ रिक्वेस्ट has been validated है approve by one ल किन because additional request to certificate for one or more domain requested additional verification required additional verification के चाहिए है फेल अथवा कुनै एउटा डोमेनको नाम चाहिँ युज गरौँ दाइ त्यो चार्ज गर्न भन्नु न त्यो ब्याट्री अफ हुन लागिसक्यो चार्ज गर्नलाई बहुत चार्जरै छैन क्या चार्ज छैन भाइ अब यो जति हो त्यति अब डायोड होला होइन डायोड भयो भने अब भोलि कन्टिन्यू गरौँ है त्यो एउटा पब्लिक सर्टिफिकेट होइन रिक्वेस्ट सर्टिफिकेट यसले के हो भने स्टार कुनै एउटा गरौँ स्टार गणेश.com होइन यो अति ड्रेनै भयो validation next request continue pending validation आएन back door सफारी गयो validated भन्छ फेरि has now been validated take some time हुन्छ के हो अनि टाइम लाग्ने भयो त यो त किन फेल जस्तो मलाई लाग्छ यहाँ त भनेको नि फेरि पेन्डिङ भ्यालिडेसन भन्ने छ नि अब यो लोड ब्यालेन्सरमा हाल्यो भने यो आइरहन्छ नि सर्टिफिकेट ब्याक टु उसमा जाउँ यो पेन्डिङ भयो भने के गर्नु पर्दैन नि सिएस टु एक पर्सेन्ट भन्छ 8% दिन्छ 8%सम्म रेकर्डिङ चाहिँ ऊ हुन्छ नि होइन जान्छ क्या त्यो सुन्दै अब लिसनरमा जाउँ है 2 मिनट 1 मिनटमा भइहाल्यो होइन listeners add HTTPS protocol 443 port 8081 save it require SSL certificate change ACM recommended
छैन के त चुज गर्न आयो जति गयो क्या पेन्डिङ भ्यालिडेसन छ कस्तो भोलि आउँछु भाइ हेर्दै गरेँ हाम्रोमा त आउँछ इमेल तिम्रोमा त आएन के उसको भ्यालिडेसनको यही त हो नि एज बिन भ्यालिडेटेड भन्ने छ फेल किन भएन अब फेरि त किन ल एकचोटि होइन नपठाइ हिजो पनि पठाइदिएँ सबैमा राखेको छ म सबैलाई पठाइ